सर अहिले हजुरसँग भएको कुनै नयाँ बिरुवा छ भने एउटा सानो एक्सप्लेन गरिदिनु थियो सर। ओके, यो अहिले हामी नजिकै रहेको यो सापोटा भन्ने बिरुवा छ, जुनलाई चाहिँ हामी नेपालीमा गुलाब जामुन भनेर चिन्छ। ए, यसलाई गुलाब जामुन भनिन्छ होइन? हजुर हजुर, यो चाहिँ एकदमै डेलिसियस, एकदम मिठो फल हो। हजुर, र स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक भएको कारणले गर्दाखेरि हामी चाहिँ यो यहाँ ल्याएर आएका छौँ। ए, कहाँदेखि ल्याउनुभयो सर यो? यो चाहिँ विराटनगरदेखि। विराटनगरदेखि, हजुर। अनि सर, अरू थुप्रो बोट बिरुवाहरू पनि देख्दैछु मैले यहाँनिर छेउमा भएको, यो चाहिँ के रहेछ सर? यो ब्याम्बो पाम भन्छ यसलाई। यो चाहिँ कोठाभित्र सजाउनको लागि, कोठाभित्रमा एकदमै राम्रो र कोठादेखि बाहिर पनि हुन सक्ने एउटा डेकोरेटिभ प्लान्ट हो। ए, कुनै पनि घरमा किनेर सजाउनु सक्छ? सजाउन सक्यो। यतातिर चाहिँ यो बेसार जस्तो देखिने यो के रहेछ? यो चाहिँ नरिवलको बोट हो। यो नरिवल रहेछ है? हजुर हजुर, हामी नरिवलको फल पनि त्यहाँ देख्न सक्छौँ। ए, यो नरिवल रहेछ। हजुर, यो चाहिँ नरिवल। यो चाहिँ कहाँदेखि ल्याउनुभयो? यो पनि विराटनगरदेखि ल्याउनु। ए, जस्तो अब विराटनगर अलिकति तराई अर्थात् गर्मी ठाउँमा हुर्किने बिरुवा, यो दाङमा हुर्किन सक्छै सक्दैन? दाङमा सर्भाइभ हुनसक्छ, बाँच्न सक्छ, हुर्किन सक्छ, तर यसबाट प्रोडक्सन हुने फल चाहिँ त्यति नहुन सक्छ है। यसको चाहिँ हामी भनेपछि यो सजावटको लागि, सजाउनको लागि होइन? अनि यो चाहिँ के रहेछ सर? यो चाहिँ सुपारी। ए, यो चाहिँ सुपारी हो। हजुर हजुर हजुर, यो चाहिँ दाङको इन्भाइरोमेन्टमा फल्छ जस्तो लाग्छ, किनभने हामी देउखुरीहरूमा चाहिँ फलेको पाइरहेका छौँ। हजुर, अनि यतातिर यो पछाडि देखिँदैछ, यो चाहिँ के होला सर? त्यो चाहिँ उता देखेको ठुलो। ए, हजुर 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 हजुर, अगाडिको इन्द्रकमल भन्ने ठुलो इन्द्रकमल, अनि यहाँनिर धार्मिक त्यो अमला जस्तो देखिरहेको छ, त्यो अमला जस्तो होइन, त्यो चाहिँ एउटा गुलमर छ यतातिरको सानो पार्ट भने, हजुर, अर्कोतिरको एल्म, कसैले पारिजात भन्छन्, कसैले के भन्छन्। ए, हजुर हजुर, अनि यतातिर यो चाहिँ के रहेछ सर? यो रेक्सन पाम हो कि के हो ठ्याक्कै एक्ज्याक्टली अहिले थाहा पाउन सकेका छैन। हजुर हजुर, नयाँ बिरुवा भएर यसलाई चाहिँ यसको जानकारी इन्डोर भेराइटी प्लान्ट। हजुर हजुर हजुर, यो पनि सजावटको लागि, घर सजावटको लागि होइन? यो चाहिँ के रहेछ सर? यो आर्लिया बुस भन्ने हो, एर्लिया बुस, यो पनि इन्डोरको लागि एकदम राम्रो खालको बिरुवा हो। ए, यतातिर भएको सर? अनि यो क्रोटोन भन्ने हो यसको नाम चाहिँ, यो पनि इन्डोरको लागि नै हो। अनि यो चाहिँ के रहेछ सर? त्यो चाइना पाम। चाइना पाम, हजुर, चाइना पाम, उतातिरको बोतल पाम, यो बोटल पाम। हजुरले बेच्दाखेरि त्यो गमलासहित बेच्नुहुन्छ कि यतिकै यसरी बेच्नुहुन्छ? यो कस्टमरको माग अनुसार हामी अलिकति गमला राख्दाखेरि अब त्यसको कस्ट, गमलाको कस्ट पनि जोड्नु पर्ने। हजुर हजुर, कसैसँग चाहिँ गमला अलरेडी भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसै ब्यागमा नै लानुहुन्छ। ए, यदि यो भिडियो, हजुरको यो भिडियो हेरिसकेपछि तपाईँ कहाँ आएर हजुरसँग फलफुल बोट बिरुवाहरू किन्न चाहनुहुन्छ भने यहाँ कसरी आउन सकिन्छ होला सर? ठ्याक्कै लोकेसन दिन सक्नुहुन्छ? लोकेसन हामी तुलसीपुर सुर्खेत सडक खण्ड अन्तर्गत दुधेनामा रहेको चौधरी गाउँ भनेर चिनिन्छ है। त्यो चौधरी गाउँ नजिकै, जुन चाहिँ हामी मेन रोडबाट 20 मिटर उत्तरतर्फ आयो भने चाहिँ हाम्रो नर्सरीमा आउन सक्छ। त्यहाँ रोडमा बोर्ड पनि राखिदिनु? हजुर, एग्रो नर्सरीको बोर्ड पनि राख्नु, बोर्ड पनि छ रोडमा। के छ सर, आउने दिनहरूमा यसलाई कसरी विस्तारित गर्ने योजना छ हजुर? कोही फैलाउँदै लैजाने योजना के कस्तो छ सर? अब हामी सकेसम्म दङ्गाली ग्राहकहरूलाई चाहिँ हामी फुल पारखी ग्राहकहरूलाई चाहिँ सकेसम्म उहाँहरूको डिमान्डलाई पुरा गर्नको लागि हामी उहाँहरूको डिमान्ड अनुसार र हामीले उपलब्ध गराउन सक्ने सबै सर्भिसहरू दिएर चाहिँ हामी उहाँहरूलाई खुसी पार्न चाहिँ चाहन्छौँ। सो त्यसै गरी हजुरहरूसँग अरू कुनै नयाँ बोट बिरुवा छन् भने सर? नयाँ हामीसँग चाहिँ अहिले हामीसँग भएको लैला मजनु भन्ने डबल कलर भन्ने छ यो है? एकदम हजुर, यो
पातको तलतिर रातो हुन्छ, एकदम आकर्षित बिरुवा छ यो होइन? हजुर हजुर हजुर, तलतिर रातो माथितिर सेतो अनि त्यसपछि हरियो भएको डबल कलर हजुर, अनि त्यसपछि हामीसँग व्हाइट चम्पा भन्ने पनि छ। यो अहिले तत्कालै फुल्न सकेको छैन, व्हाइट चम्पा यो यो व्हाइट चम्पा है। अनि फुल्यो भने पनि एकदम राम्रो हुन्छ, यो सेतो फुल्छ होइन हजुर। अनि यो एडिनम भन्ने हो, यो चाहिँ रङ्गी बिरङ्गी गुलाबी कलरको फुल्छ हजुर, सानोमै फल्छ राम्रो। यो लैला मज्नु भन्ने चाहिँ मैले कहिले सुनेको थिएन, एकदमै मेरो लागि नयाँ। यो चाहिँ के रहेछ, फुल रहेछ होइन सर? यो डेकोरेटिभ प्लान्ट रह्यो सर। ए भन्नाले यो यस्तै हुन्छ कि यो फुल फुल्छ पछि ठुलो होइन सर? यो यस्तै डेकोरेटिभ इन्डोर प्लान्ट हो सर, एकदमै कलरफुल पछाडि रङ्गिन एकदम सुहाउने सो दिन्छ होइन? सो दिन्छ, लैला मज्नु भन्छ गर। ए हजुर, अनि त्यसपछि यतातिर यो एरिका पाम, यो पनि इन्डोर प्लान्ट नै हो हजुर, घरभित्र लाउन सकिन्छ। त्यसपछि हामीसँग यो उस के अरे कपुर छ, यो कपुर कपुर हजुर, यो कपुर अनि रुद्राक्ष भयो। ए रुद्राक्ष पनि छ हजुर, हामीसँग रुद्राक्ष पनि छ। यतातिर टोइलेट पनि राख्नु भएको छ होइन? बन्दै छ उतातिर। सर यो के गर्दै हुनुहुन्छ सर? यो हामीले बिरुवा चाहिँ गमलामा सार्नको लागि हजुर माटोहरू प्याक गरिरहेको छौँ गमलामा हजुर। अनि यो चाहिँ हामीले तल ड्रेनेज पानी सजिलो पानीको हुनु सजिलोको लागि हजुर पानीको ड्रेनेजको लागि चाहिँ क्रिस्टलहरू हाल्ने गरेर। यो सुरुमा बालु हाल्दै हुनुहुन्छ हजुरले, बालु हालिसकेपछि के गर्नुहुन्छ? बालु हालिसकेपछि हामीले माटो हाल्छौँ यहाँमा। यो बालु हाल्नुको कारण के हो हजुर? यो बालु हाल्नुको कारण के, पानी गमलामा पानी चार्ने बेला गमला के अरे पानी यसमा नटालियोस् हजुर, पानी जम्मा नहोस्, ड्रेनेज सजिलैसँग होस् भनेर हामीले पहिला तल उसमा हाल्नु बालु हालेर। यो यतातिरको चाहिँ यो माटो, यो मलिलो माटो मल हुने हुन्छ हजुर, त्यसमा मल कम्पोस्ट मल, त्यसपछि अनि काठको धुलो, त्यसपछि ए हाम्रो गार्डनको नर्मल सोइल युज भइरहेछ। दर्शकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ, यो देख्नु भएको चाहिँ डलर प्लान रहेछ, मेरो लागि बिल्कुलै नयाँ नयाँ भयो डलर प्लान, मैले पहिलोचोटि हेर्छु। साइकस यो चाहिँ के रहेछ सर? साइकस प्लान्ट, यो तपाईँले देखाउँदै गरेको चाहिँ साइकस प्लान हो। यहाँ अनौठा बोट बिरुवा पनि रहेछ नि, यहाँ यदि तपाईँहरू चाहनुहुन्छ किन्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ, तपाईँहरूको लागि ढोका खुल्ला छ, आउनुहोस् हेर्नुहोस्। र तपाईँहरूलाई मन परेको बोट बिरुवाहरू अर्डर गर्न पनि सक्नुहुन्छ, मलाई आशा छ तपाईँहरू यो ठाउँ अवश्य भेट्नुहुनेछ, एकचोटि घुम्नुहुनेछ। घर डेकोरेसनको लागि, डेकोरेसनको लागि अनि तपाईँहरूले एउटा घरलाई सुन्दर बनाउनुहुन्छ, प्राकृतिक हराभरा बनाउन चाहनुहुन्छ भने यो ठाउँ तपाईँको लागि एक्ज्याक्टली बेस्ट प्लेस हुनसक्छ। र यो ठाउँ आएर तपाईँहरू घुम्नुहोस् र हेर्नुहोस् र यसको अवलोकन गर्नुहोस्, तपाईँहरूलाई स्वागत छ यो नर्सरी एग्रो नर्सरी प्लान्ट। दर्शकबिनहरू नमस्कार, म थमन चौधरी, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ दङ्गीशरण मिडिया। विगत केही हप्तासम्म म धेरै बिजी थिएँ, जसको कारण धेरै भिडियोहरू बनाउन सकिनँ, त्यसको निम्ति म क्षमा प्रार्थी चाहन्छु। विशेष गरी म तपाईँहरूलाई थुप्रै भिडियोहरू बनाएर देखाएँ र आज म तपाईँहरूलाई एउटा नेचुरल एग्रो नर्सरीमा ल्याएको छु। यो नेचुरल एग्रो नर्सरीको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु, यहाँ कस्तो बिरुवाहरू पाइन्छ र यो एग्रो नर्सरी कस्तो खालको नर्सरी हो र यहाँ कस्ता खालका बिरुवाहरू पाइन्छ र कुन ठाउँमा छ त्यो पनि जानकारी दिनेछु। र भर्खरै आउँदै गरेको विजयादशमीको पनि शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मेरो यही शुभकामना छ। तपाईँहरू हेर्दै गरेको यो दृश्य यो एग्रो नर्सरीको हो। आज म यस नर्सरीका सञ्चालक, संस्थापक र मालिक एग्रो नर्सरीको मालिकसँग म तपाईँहरूलाई कुराकानी गराउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि छोइदिनु होला। धन्यवाद सर। नमस्कार, हजुरको शुभ नाम सर? नमस्कार, म निमराज सापकोटे। हजुर, यो नर्सरी हजुरले कहिलेदेखि सुरुवात गर्नुभयो सर? नर्सरी हाम्रो यही असोजको महिनाबाट सुरु भएको। हजुर, यो नर्सरी कुन ठाउँमा लोकेटेड छ सर? यसको लोकेसन कृपया भनिदिनु होला। लोकेटेड तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 8 दुधेना,
धेरैले जसो धेरै जसोले चाहिँ चौधरी गाउँ भनेर पनि चिन्छन्। हामी यहाँ एउटा नजिकै माउरी फार्म नजिकै छ, त्यही भएर माउरी फार्म भनेर पनि कसैले चिन्दा रहेछन्। माउरी फार्मको नजिकै छैन सर? हजुर हजुर। सर यो कस्तो खालको नर्सरी हो हजुरको जुन एग्रो नर्सरी फार्म नाम दिनुभएको छ? हजुरसँग थुप्रो बिरुवा पनि छन् हामी देखिसक्यौँ। यो कस्तो खाले नर्सरी हो, यहाँ कस्तो खालको बिरुवाहरू पाइन्छ, मान्छेले किन्न पाउँछ कि पाउँदैन, कृपया जानकारी दिइदिनु सर। हामी अहिले लगभग सबै प्रकारका फलफुलहरू है, हजुर हजुर, इन्डोर प्लान्ट आउटडोर प्लान्टहरूको भेराइटिजहरू चाहिँ हामी कलेक्ट गरिरहेका छौँ। हजुर हजुर। अभियसली हामी एउटा सोकको पार्टलाई चाहिँ बिजनेसमा चेन्ज गर्नको लागि चाहिँ हजुर एकदमै आफ्नो घर पेरिफेरीमा राम्रो गार्डनिङ प्लस अलिकति बिजनेस हुने भएको कारणले गर्दाखेरि हामीले एउटा नेचुरल एन्ड एग्री नर्सरी भनेर चाहिँ बिजनेस सुरु गरेका छौँ। हजुर हजुर। है अब यो नितान्त तपाईँहरूको लागि सेवा गर्नको लागि चाहिँ हामी यो नर्सरी सुरु गरेका हौँ। हजुर। त्यसै त सर योभन्दा पहिले यो ठाउँ उजाड थियो, उजाड भन्नाले बाँझो थियो, कुनै घर पनि निर्माण भएको थिएन। तपाईँले यो जमिनलाई सदुपयोग गर्नुभयो एउटा नम्बर वान। अर्को कुरा चाहिँ हजुरहरूले यहाँ बोट बिरुवाहरू ल्याउनु भयो र मान्छेहरूको अभाइलेबिलिटी अर्थात् उपलब्धताको सहज गरिदिनु भयो है। अनि अहिले भर्खरै भन्नुपर्दा हजुरसँग के जातका कस्तो कस्तो बिरुवाहरू किन्न पाइन्छन् सर? अब मसँग अहिले करिब 100 भेराइटीका बिरुवाहरू छन्, थुप्रो रहेछ। हजुर। त्यो अन्तर्गत चाहिँ हामीसँग मोस्टली अहिले डेकोरेटिभ प्लान्टहरू छन्, त्यसपछि फ्लावरिङ प्लान्टहरू छन्, र अब यो क्रम चाहिँ हामीसँग यति कलेक्सन भनेर चाहिँ हामी एक्ज्याक्टली भन्न सकिँदैन, किनभने प्लान्ट कलेक्सन भइरहन्छ, रेगुलर भइरहन्छ, भएको बिरुवाहरू रेगुलर गइरहन्छ। त्यो कारणले गर्दाखेरि जस हामीलाई चाहिने प्लान्ट भेराइटिजहरू र हाम्रो पेरिफेरीमा उपलब्ध भएका प्लान्टहरू चाहिँ हामी कलेक्ट गरिरहेका छौँ, र हामी प्लस विदेशबाट इम्पोर्ट हुने प्लान्टहरूलाई कलेक्ट गर्नको लागि चाहिँ हामी प्रोसेस अगाडि बढाइरहेका छौँ। ए हजुरसँग त्यस्तो फलफुल साथसाथै अरू डेकोरेसनका लागि अर्थात् घर सजाउनलाई त्यो गमलाहरू पनि बिक्री गर्नुहुन्छ कि कस्तो छ? हजुर, हामीसँग फलफुलमा एकदमै हिमालमा फल्ने एप्पल स्याउदेखि लिएर तराई भने हाम्रो आँपहरू बयरहरू जाबुनहरू धेरै फलफुलहरूको साथसाथै हजुर अब डिफ्रेन्ट टाइपका डेकोरेटिभ प्लान्टहरू जुन चाहिँ हामी अहिले हामी तत्कालैको लागि गमलाहरूमा आफैले सजावट गरेर बेच्ने टार्गेटमा पनि छौँ। त्यो कारणले गर्दाखेरि हामीसँग माटोको गमलादेखि सेरामिक्स गमलाहरू सबै उपलब्ध छ। ए अनि सर हजुरले स्याउ पनि छ भन्नुभयो, यो स्याउ चाहिँ हजुरले हामी किनेपछि यो दाङमै यो तुलसीपुरमै यो स्याउ रोपेर फलाउन सकिन्छ कि सकिँदैन? यो हाम्रो व्यावसायिक रूपमा स्याउ खेती हुन सक्ने इन्भाइरोमेन्ट चाहिँ यो होइन। हजुर। धेरै जस्तो मान्छेहरू चाहिँ विभिन्न प्लान्टको भेराइटीहरू कलेक्ट गर्न खोज्ने भएको कारणले गर्दाखेरि सोकको लागि चाहिँ डिफ्रेन्ट भेराइटिजहरू कलेक्ट गर्न खोज्ने भएको कारणले गर्दाखेरि हाम्रो उहाँहरूको डिमान्ड पुरा गर्नको लागि चाहिँ स्याउको बिरुवा पनि लिएका छौँ। स्याउ मात्रै होइन, यो तुलसीपुरको लागि एकदमै नयाँ बिरुवा काजुको बिरुवा पनि हामीसँग छ। काजु पनि छ, सुपारी पनि छ, नरिवल छ, है जुन चाहिँ व्यावसायिक रूपमा फल उत्पादन गरेर प्रशस्त नाफा कमाउने भन्नुभन्दा पनि घरको वरिपरि हरियाली गरेर कुनै मानिसहरू चाहिँ बिरुवाको कलेक्सनमा रमाउने भएको कारणले गर्दाखेरि उहाँहरूको लागि चाहिँ हामी टार्गेट गरिरहेका छौँ। हजुरसँग भर्खर एउटा सुरुवाती चरणमा हुनुहुन्छ सायद, मलाई लाग्छ भर्खरै एक महिना आति भयो कि सर? हजुर हजुर। हजुरसँग यो जति पनि बोट बिरुवाहरू फलफुल अनि जे छन् हजुरसँग यो कहाँबाट ल्याउनुहुन्छ हजुरले? यो बिरुवाहरूको कुरा गर्दाखेरि हामी एउटै ठाउँबाट बिरुवाहरू कलेक्ट गर्न सक्दैनौँ, हामी एकदमै धेरै एरिया घुम्नुपर्छ, धेरै ठाउँबाट कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हाम्रो विराटनगर नेपालगञ्ज एकदमै वाइड रेन्जबाट चाहिँ हामी बिरुवाहरू कलेक्ट गरिराखेको छौँ। ए अनि यो कसरी सञ्चालन गर्नुभएको छ सर? हजुरको यो एउटा व्यक्तिगत हो कि यो तपाईँहरू मिलेर गर्नुभएको छ कि कसरी गर्नुभएको छ? अब यो चाहिँ हामी दुईजनाको पार्टनरसिपमा चाहिँ हामी बिजनेस अगाडि सुरु गरेका छौँ। दुईजना हुनुहुन्छ? हजुर। अर्को पार्टनर हाम्रो बुद्धिराज पौडेल हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। बोट बिरुवाहरू किन्दा चाहिँ तपाईँलाई
कस्तो सन्देश दिन चाहनुहुन्छ सर किन्ने मान्छेहरूलाई अर्थात् यसको फाइदाहरू के छ? अब पक्कै पनि हरियो बोट बिरुवाहरू घर वरिपरि हुँदाखेरि देख्दाखेरिको सौन्दर्यता अवश्य दिन्छ। हजुर, त्यसको साथसाथै हामीसँग पौष्टिक आहारको लागि विभिन्न प्रकारका फलफुलहरू पनि उपलब्ध गराउँछौँ। साथै हामी घरभित्र रहेका टक्सिक ग्यासहरूलाई कन्ज्युम गर्न सक्ने प्लान्टहरू है, जस्तै हामीसँग जे जे पोइन्ट प्लान्टहरू छ है, त्यसपछि हाम्रो एरिका पामहरू जुनले चाहिँ प्लान्ट इन रुमभित्र रहेको टक्सिक ग्यासहरू है, जस्तै टोलिन ग्यासहरूदेखि लिएर अरू डिफ्रेन्ट टाइपहरूको ग्यासलाई एब्जर्ब गर्ने र बन्द कोठाभित्र अक्सिजनको स्कार्सिटी हुने कारणले गर्दाखेरि त्यो अक्सिजन थोरै भए पनि रिलिज गर्नको लागि हेल्प गर्ने, साथै क्राउडबाट अलिकति रिफ्रेसमेन्ट हुनको लागि चाहिँ रुमभित्रै हरियो देख्दाखेरि है धेरै मान्छेहरू चाहिँ रिफ्रेसमेन्ट हुन खोज्ने भएको कारणले गर्दाखेरि अहिले विश्वको ट्रेन्ड हेर्दाखेरि है प्लास्टिकका प्रोडक्टहरूमा रमाउने जमात घटिसक्यो, नेचरमा रमाउन खोज्छ, प्लान्ट प्रोडक्टलाई चाहिँ साथी बनाउन चाहन्छ। त्यस कारण अहिले मानिसहरू सोसियल मिडियाहरूबाट बाँकी रहेको समय फलफुल गार्डनमा चाहिँ रमाउन खोजेको कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई के सजेसन दिन्छु भन्दा बच्चाहरूलाई सोसियल मिडियामा एट्र्याक्सन गराउनुभन्दा है प्लान्टहरूको भेराइटिजहरूमा खेल्न सिकाउनुहोस्। त्यसले फिजिकल एक्सर्साइज पनि दिन्छ, डेकोरेसन हुन्छ है, त्यति मात्र होइन हाम्रो शरीरलाई हेल्दी राख्नको लागि डिफ्रेन्ट ग्यास एब्जर्ब टक्सिक ग्यास एब्जर्ब गर्नेदेखि लिएर हाम्रो शरीरको लागि राम्रो हुने अक्सिजन रिलिज गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू एग्री नर्सरीमा आउनुहोस्, तपाईँहरूले सेलेक्ट गरेको प्लान्टहरू चाहिँ हामी उपलब्ध गराउनेछौँ हजुरहरूलाई। बिरुवा मात्रै उपलब्ध गराउँदैनौँ हामी, तपाईँहरूको स्मल स्पेसमा रहेको गार्डन बनाउने टार्गेटमा हुनुहुन्छ भने हामी गार्डन डिजाइनिङ गरिदिने पार्टहरू पनि हामी तपाईँहरूलाई सेयर गर्न सक्छौँ। धेरै धन्यवाद सर, हजुरले समय दिनुभयो, हजुर तपाईँको यो व्यवसाय एकदम सफल हो, शुभकामना छ। हस् धन्यवाद सर, हस्।